हेलो एभ्रिवान वेलकम टु आवर फर्स्ट ब्लग। हामी चाहिँ कावासोतीबाट काठमाडौँसम्मको यात्रा नानीको बर्थडे सेलिब्रेट गर्न गयौँ। जेठ 30 गते चाहिँ नानीको बर्थडे थियो। अघिल्लो दिनको चाहिँ कान्छीले यसरी मजासँग गिफ्ट प्याक गरी अनि नानीको लागि भनेर अनि हामी चाहिँ अब 30 गते काठमाडौँ जानलाई यसरी मजाले रेडी भएर निस्क्यौँ। हामीले नानीलाई बर्थडे विसै गरेको थिएनौँ, कसैले पनि घरमा उहाँ गएर विस गर्ने भनेर। हामी एकदम धेरै थाकेको थियौँ, बिचको कुनै पनि खासै भिडियो बनाएनौँ। हामी फाइनल्ली बिनाजुको रुममा काठमाडौँ पुग्यौँ। अलिअलि किनमेल बाँकी थियो अनि किनमेल गर्नेतर्फ लाग्यौँ र खाना खाएर हामीले चाहिँ रुम डेकोरेट गर्न सुरु गऱ्यौँ। कि फाइनली यसरी बेलुन डेकोरेसनको काम हुँदैछ। नानी आउँदैछन् बाटोमा। मर्निङमा मिलाइ राख्छौँ अनि देन आफ्टर ल हेर्नुहोस् है यो बेलुनको डेकोरेसनको बिनाजुको रुममा हामीले यहाँ अनि यसरी चाहिँ हामीले रुम डेकोरेट गऱ्यौँ। बिनाजु चाहिँ यसरी बारी खन्दै हुनुहुन्थ्यो अनि डेकोरेसन यसरी रेडी भयो। हामी चाहिँ बिनाजु नानी लिन जानुभयो अनि हामी गिफ्टलाई चाहिँ यसरी तयार गर्दै राख्यौँ। हामीले नानीको लागि सरप्राइज दिई फाइनली नानी चाहिँ यसरी अराइभ भइन् हामीसँग बर्थडे सेलिब्रेसनको लागि। उसलाई चाहिँ एक्सपेक्टेसन थिएन हामी आएको। ऊ चाहिँ एकदम धेरै नर्भस पनि थिए। नानी चाहिँ कस्तो छ होला भनेर अनि हामीले चाहिँ अब उसलाई फाइनली थाहा भयो हामी आएको अनि उसले चाहिँ हेर्दैछ यसरी अनि उसले चाहिँ पालो अब चाहिँ हामीले उसको लागि राखिदिएको गिफ्टलाई चाहिँ कलेक्ट गर्नेतर्फ लाग्यो नानी चाहिँ। उसले चाहिँ यसरी अब फाइनली गिफ्टहरू चाहिँ कलेक्ट गर्दैछ। बाबा आमाको गिफ्ट, ठुलीको गिफ्ट अनि मेरो गिफ्ट, कान्छीको गिफ्ट, पालो भाइको गिफ्ट चाहिँ यसरी मजाले चाहिँ लेख्दैछ अनि हामीले फाइनली बाबा आमालाई भिडियो कलमा राखेर बर्थडे विस गर्नेतर्फ लाग्यो हामी चाहिँ। त्यस पछाडि चाहिँ नानीले यसरी मजासँग गिफ्ट बोकेर चाहिँ ऊ मक्ख पर्दै थियो। हामी चाहिँ उसलाई बर्थडे विस गऱ्यौँ, बाबा आमाले विस गर्दै हुनुहुन्थ्यो अनि अब हामी चाहिँ रेडीको लगाएर सरप्राइज दिँदै अनि गिफ्ट खुल्ने बर्थडे सेलिब्रेसन गर्नेतर्फ लाग्यो। ऊ चाहिँ अनि एकछिन चाहिँ बाबाबाट गिफ्ट खोल्छु भन्दै थियो अनि तर बाबा आमासँग बोलेर मात्रै गिफ्ट खोल्ने भनेर चाहिँ बाबा भाइ आमाहरू सबैजनासँग बोल्दैछ। भाइ पनि आउँछ भन्थ्यो, भाइलाई किन नल्याएको भन्दै उसले हामीलाई एकदम महिना कि ठुलो किन नआएको भन्दै थियो अनि ऊ चाहिँ मक्ख परी अनि उसलाई चाहिँ केक काट्नुभन्दा पनि सुरुमा उसले चाहिँ गिफ्ट खोल्न थियो होइन। अनि अब चाहिँ उसले गिफ्ट खोल्न सुरु गर्छ पालो भएर। सबभन्दा सुरुमा चाहिँ बाबा आमाको गिफ्ट खोल्न थाले नानीले चाहिँ के छ होला भन्दै थिएँ अनि उसले चाहिँ म यसरी खोल्न सुरु गरेँ। मक्ख पर्दै थियो ऊ चाहिँ होइन गिफ्ट देखेर। बाबा आमाले चाहिँ उसलाई एकदम धेरै मनपर्ने गिफ्ट धेरै खोज्ने अनि त्यस पछाडि चाहिँ ठुलीको पालो आयो। अब चाहिँ मैले सबैले मजाले खाना पुग्छ मलाई यो भन्दै थियो। ठुलीको गिफ्ट पालो चाहिँ लुगा होला भनेर केस पनि गर्दै थिएँ। ठुलीले चाहिँ पक्का मलाई लुगा पठाइदियो कि भन्दै थिएँ होइन। अनि उसले चाहिँ यसरी सुरु गर्छ गिफ्ट खोल्नको लागि। हामीले भिडियो कल पनि लगाइरहेको थियौँ अनि ऊ चाहिँ यसरी ठुलीको गिफ्ट देखेर मक्ख पऱ्यो। यो कट सेट देखेर होइन मन पऱ्यो उसलाई चाहिँ। रुबी यो भनेको थिएँ मैले भन्छ नि। त्यस पछाडि चाहिँ मेरो गिफ्टको पालो आउँछ ऊ चाहिँ के होला भनेर गेस गर्थे अनि गेस गर्न नसकेर उसले चाहिँ अब यसरी खोलेर हेर्दैछ। उसको एक्सप्रेसन हेरौँ होइन मक्ख पर्छ। ऊ चाहिँ फोटो फ्रेम देखेर हामीले फोटो र उसको सिङ्गल फोटो राखेर बनाएको थियौँ अनि कान्छीको गिफ्टको पालो आउँछ के होला भनेर उसले गेस गर्छ होइन। के छ होला भनेर चाहिँ एकदम मक्ख पर्दै गिफ्ट खोलिरहेछ अनि उसको एक्सप्रेसन हेर्नु यस्तो मक्ख पर्छ कि होइन। मलाई चाहिएको कुरा ल्याइदियो कान्छीले, मलाई एकदम धेरै मन परेको थियो भन्छ। उसलाई चाहिँ कस्मेटिक आइटमहरू एकदम धेरै मनपर्छ कान्छीले चाहिँ। त्यसको प्याक गरेर थियो अर्को गिफ्टको भालो आयो कान्छीको चाहिँ होइन। उसको गिफ्ट पनि कान्छीको अर्को गिफ्ट चाहिँ खोल्दैछ के होला भन्दै थियो।
यस्तो मक्ख पऱ्यो उसलाई टम्ब्लर एकदम धेरै मनपर्ने पहिल्यैबाट किन्न भन्दै थियो होइन अनि कान्छीले किनेर लगिदिएको त्यो यस्तो मक्ख पऱ्यो त्यो भन्दै थियो कान्छी मसँग धेरै बस्ने सुत्ने मसँगै धेरै टाइम बिताउने भएको बेला उसले मलाई चाहिने चिजै ल्याइदियो भनेर मक्ख पर्दै थियो अनि सुभानीले प्यारो भाइको पालो आयो होइन भाइले चाहिँ उसलाई एकदम मनपर्ने गिफ्ट लिएर राखिदिएको थियो उसलाई चाहिँ होइन उसले चाहिँ अब के बनाउँथ्यो उसले चाहिँ आर्ट साट के गर्थ्यो त्यसबाट चाहिँ मक्ख पऱ्यो सबै गिफ्ट मन पर्यो भन्दैछ होइन केक चाहिँ हामीले पाएको थिएनौँ होइन बिनाजु चाहिँ केक लिन जानुभएको थियो आफूले अर्डर गर्नुभएको ठाउँमा बिनाजुको गिफ्ट केक लिनलाई अनि म चाहिँ किचनमा उनीहरूलाई मासु पकाउँदै थिएँ म चाहिँ मासु खाँदिनँ अनि नुडल्सहरू नि खाने भनेर करी नुडल्सहरू नि बनायो अनि नानी चाहिँ आफ्नो बेस्ट फ्रेन्डसित पनि बोल्यो फाइनली बिनाजुले केक गिफ्टहरू लिएर आउनु नानीको लागि होइन अनि हामी चाहिँ यसरी मजाले सेलिब्रेट गऱ्यौँ ऊ चाहिँ क्विन जस्तो मक्ख पर्दै थियो हामीले सकेसम्म क्विन ट्रिटै गऱ्यौँ उसलाई चाहिँ होइन अनि सबैजना उसको बेस्ट फ्रेन्ड बाबा आमा सबैजना भिडियो कलमा हुनुहुन्थ्यो मक्ख थिए होइन अनि हामी चाहिँ यसरी रमाइलो गऱ्यौँ कालसोतीबाट काठमाडौँसम्मको यात्रा हामी तपाईँको लागि देखायौँ यो चाहिँ भिडियो अलि अगाडिको नानीको बर्थडेको दिन हो जेठ 30 गते अनि हामी यसरी मजासँग बर्थडे मनायौँ नानी चाहिँ एकदम धेरै खुसी पनि भयो अझै गिफ्ट पनि हो त्यसै भने थ्याङ्क यू फर वाचिङ अस गुड नाइट थ्याङ्क